नमस्कार दर्शकबिन, मकालु टेलिभिजनको संवाद कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोण समय सापेक्ष विषयमा केन्द्रित रहँदै आएको छ। सोही क्रममा आज हामी सन्दर्भ जोड्नेछौँ विराटनगर उपमहानगरपालिका र स्थानीय राजनैतिक दलहरू बीचको छिडेको जिहादको सन्दर्भ, जिहाद अर्थात् यो युद्ध जस्तै देखिएको छ करको सन्दर्भलाई लिएर। विराटनगर उपमहानगरपालिकाले जुन किसिमले करको दरमा वृद्धि गरेको छ त्यसको विपक्षमा दलहरू रहेका छन्। हामीसँग यही विषयमा केन्द्रित रहेर संवाद गर्नका लागि नेकपा माओवादी केन्द्रकी मोरङ नगर संयोजक नमिता नेपाली हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ नमिताजी, धन्यवाद। यहाँसँग धेरै अगाडिदेखि नै यसरी संवादमा बसौँला भन्ने समय जुडाउन खोजिरहेको थिएँ, प्रसङ्ग जोडिएको छ, उपमहानगरपालिकाले जोडाइरहेको छ। के गर्दै हुनुहुन्छ अहिले नगरको विकासका लागि, तपाईँहरूको एजेन्डाहरू के कसरी अगाडि बढिरहेको छ? विशेष गरेर विराटनगर उपमहानगरपालिकाभित्र रहेर मैले लगभग जिम्मेवारी सम्हालेर 1 वर्ष जस्तो भयो। यो फेरिमा हामीले समग्र नगर विराटनगर उपमहानगरपालिकाको विकासलाई नै जोड दिएका छौँ। पहिलो कुरा त पार्टीको साङ्गठनिक संरचना नै हो, हामीले पार्टी विराटनगरभित्र पार्टी कस्तो बनाउने भन्ने एउटा बहसको विषय भयो, त्यो हामीले गरेका छौँ भने। अर्को कुरा भनेको विराट समग्र विराटनगरलाई विकासमा कसरी अगाडि बढाउने, झन्डै मोरङको राजधानी विराटनगर भएको 100 वर्ष पार गरिसकेको छ। यो सन्दर्भमा मोरङ विराटनगरले जुन गतिमा एउटा विकासको गतिमा अगाडि बढ्नुपर्ने थियो त बढ्न सकि नसकिरहेको अवस्थामा राजनीतिक दलले खेल्ने भूमिका, हामीले खेल्ने भूमिका के हो भन्ने विषय नै अहिलेको प्रमुख विषय हो र यो विषयमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। तपाईँ नेकपा माओवादी केन्द्रको नगर संयोजक, मोरङको नगर संयोजक हुनुभएको 1 वर्ष भयो होइन, त्यतिखेरदेखि नै कुरा उठ्यो र अहिले त्यो छताछुलो सतहमा आएको छ होइन, विशेष तपाईँहरू बिच जुहारी पनि चल्दै आएको छ नि यो करको कुरालाई। वास्तवमा यो कुरा के हो, करको सन्दर्भ, यो घर जग्गाको करको जुन आइरहेको छ नि के हो? अब यस्तो कुरा यो छर्लङ्ग छ, यहाँ कसैलाई घाँट्ने कसैलाई छल्ने कुरा छैन। विराटनगर उपमहानगरपालिकाले अहिले कर वृद्धि गरेका छ, आर्थिक वर्ष 73-74 लक्षित गरेर उसले जुन खालको कर वृद्धि गरेका छ यो अत्यन्तै असहनीय छ। यो यसमा कुनै पनि राजनीतिक दलको सहमति छैन, हामीले सहमति गरेका छैनौँ र यो एकल नगरपालिकाको एकल निर्णयबाट यो कर वृद्धि गरिएको हो। यहाँलाई जानकारी नदिइकन कर वृद्धि गरी आउँ कर वृद्धि, हामीलाई जानकारी छैन कर वृद्धि गर्ने सन्दर्भमा, हामीलाई जानकारी छैन। यहाँ हामीसँग सहमति भएको कुरा के हो भने विराटनगर उपमहानगरपालिकाको आय स्रोत घट्यो, जुन स्रोतहरू हुनु पर्ने त्यो स्रोत भएन, तर त्यो सन्दर्भमा हामीले कर वृद्धिको भन्दा करको दायरा बढाउनु पर्छ भन्ने कुरामा हामीले विराटनगर उपमहानगरपालिकासँग सहमति गरे हो। त्यो हामीसँग राय सल्लाह मागेर सबै राजनीतिक पार्टीले नगरपालिकाले बोलाएको कारणले हामीले राय सल्लाह दिँदाखेरि कर होइन करको दायरा के अरे वृद्धि होइन करको दायरा बढाउनु पर्छ भनेर हामी स्पष्टसँग भनेका छौँ। यो सन्दर्भ जोडिन्छ स्थानीय विकास मन्त्रालयले गत वर्ष 72 कार्तिक 7 गते नै जारी गरेको छ होइन, करको निर्धारण गरेर जारी गरेको छ। त्यसपछि 72 सालकै पौष 27 गते तपाईँहरूसँग बसेर एउटा किसिमको छलफल पनि उपमहानगरपालिकाले गरेको छ होइन, अहिले किन कुरा मुद्दा चाहिँ उठिरहेको छ कि त्यतिखेर यो बिचको जुन 8-10 महिनाको ग्याप छ नि, यति दिन हामी के गर्नुपर्छ? स्वाभाविक हो, अहिले कुरा उठ्नु स्वाभाविक हो। त्यतिखेर आर्थिक वर्षको बिच समय थियो, जतिखेर हामी बैठक बस्यौँ त्यतिखेर आर्थिक वर्षको बिचको समय थियो। अहिले आर्थिक वर्ष भर्खर सुरु भएको छ, 73-74 भर्खर सुरु भएको छ। भर्खर सुरु भएको कारणले गर्दाखेरि लागू भनेको अस्ति साउनबाट लागू भयो र यो निर्णय भनेको चाहिँ गोपाल रेग्मी सरको अध्यक्षतामा जुन हुन्छ उहाँको यो एकल निर्णयबाट साउन असारको मसान्तमा भएको छ, असारको मसान्तमा निर्णय भएको छ, उहाँले एकल निर्णय गर्नुभएको छ तर लागू चाहिँ साउनबाट सुरु भएको छ। हामीसँग छलफलको विषयको कर वृद्धि भन्ने छैन कि करको दायरा भन्ने छ। विराटनगर हाम्रो स्मरण रहोस्, म सबै यो जानकारी पनि गराउन चाहन्छु, विराटनगरमा झन्डै 40,000 घरधुरीहरू छन्, त्यसमा करको दायरामा आउने करदाताहरू भनेको 21,000 जति छन्। अब हामीले भनेको के हो भने 21,000 करदाताहरू करको दायरामा आएका छन्, 50% त करको दायरामा आए, अरू 50%लाई करको दायरामा ल्याउनको निमित्त हामीले चाहिँ इन्सेन्टिभ बेस लागू गर्ने
कम्तीमा पनि 1 लाख रुपियाँ पैसा अहिले कर बापत उठ्दैथ्यो भने उसले डबल 1 लाख रुपियाँ पैसा कसैले उठायो भने कर्मचारीलाई हामी खटाउने र 1 लाख रुपियाँ पैसा प्लस उसले उठायो भने त्यसलाई प्रतिशत गरेर हामी दिने तर कर कम्तीमा पनि विराटनगर चाहिँ उपमहानगरपालिकाभित्र भएका सबै घरहरूलाई घर चाहिँ घर जग्गाहरूलाई चाहिँ करको दायरामा ल्याउनको निमित्त यो खालको एउटा प्याकेजको प्रोग्राम हामीले अगाडि बढाउन हामीले छलफलको विषय बनाऊँ र त्यो खालको एउटा सहमति पनि भयो। त्यस पछाडि हामीले 4 नम्बर यहाँ बुदाको कुरा आइरहेछ, तपाईँले एक कुरा उठाइराख्नु भएको छ। 4 नम्बर बुदामा हामीले के लेखेका छौँ है भने करको सन्दर्भमा कर वृद्धि भन्दा पनि करको दायरा बढाउने भनेको छ। कर वृद्धि भन्ने कुरा फरक विषय हो, करको दायरा भन्ने चाहिँ सन्दर्भ फरक विषय हो। तपाईँहरूसँग हुँदा जुन पौष 27 गते जुन छलफल भयो नि त्यसमा चाहिँ दायरा नै थियो, प्रष्ट छ। केही समय अगाडि मात्र यही कुरा सिर्नका लागि उपमहानगरपालिकाले पनि सर्वपक्षीय छलफल वा भनौँ प्रेस कन्फरेन्स गरेको छ। के अब यहाँ अलिक क्लियर भयो न कि राजनीतिक दलहरू जो छ उहाँहरू पछाडि हो कि उपमहानगरपालिकाले गलत कार्य गरिरहेछ यो केसमा? यो कर वृद्धिको सन्दर्भमा उपमहानगरपालिकाले 100% गलत गरेछ। राजनीतिक दललाई मुस्ने काम गरेछ, सर्वदलीय बैठकको निर्णय सार्वजनिक गर्ने काम गरेछ, जुन कुरालाई चाहिँ भएको हुँदै नभएको विषयलाई उठान गरेछ र राजनीतिक दलका विशेष गरेर नगर प्रतिनिधि साथीहरू बिचमा एउटा लालसामा लाउने काम गरेछ। यो गम्भीर आपत्तिको विषय छ, घोर भर्सना योग्य गर्ने विषय छ र नगरवासीलाई भ्रम छरेको छ। राजनीतिक दल केही पनि होइन, यिनीहरूले हामीसँग चाहिँ यिनीहरूले निर्णय गरे। त्यसमा उपमहानगरपालिकालाई के फाइदा र राजनीतिक दललाई लान्छना उपमहानगरपालिकाले जान्ने कुरा हो, किन टसल गर्न खोज्यो? तपाईँहरूले जुन बैठकमा बसेर दायरामा माइनिटिङ गरिदिने त्यही कुरालाई सार्वजनिक गर्यो भन्ने कुरा ठिक हो। हामी दायरामा माइनिट गऱ्यौँ नि, दर त गरेको छैन नि, दर दायर त फरक विषय हो नि, त्यो विषय नै आउँदैछ। दर दायरा फरक विषय हो, त्यो भएको कारणले गर्दाखेरि हामीले गरेको निर्णय दायरा हो, दायरा बढाउ न बाबा। एघार के अरे त्यसमा त्यो दरको सन्दर्भ जोडिएको छ कि त्यो उहाँको त्यो कल्पित हो, त्यो माइनुटको फोटोकपी मैले पनि लिएको छु। 4 नम्बर बुदामा माइनुटको फोटोकपी 4 नम्बर बुदामा मैले प्रष्ट हामीले यहाँ लेखेको म यहाँ देखाउन पनि चाहन्छु। 4 नम्बर बुदामा हामीले घर कर वृद्धिको सन्दर्भमा करको दरभन्दा करको दायरा बढाउने भनेर हामीले यहाँ लेखेको छ। यो फोटोकपी उहाँले जुन पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभयो त्यही फोटोकपी हामीले यहाँ लिएर आएका छौँ होइन, मैले लिएर आएको छु। अनि यो करको दायरा भनेर स्पष्ट ढङ्गले यहाँ लेखेको छ भने उहाँले दर कसरी बढाउन पाउनुहुन्छ? छजनाले कर तिर्थे भने दसजनाले तिर्ने बनाउनु पर्यो, यो तपाईँहरूको कुरा हो, हाम्रो कुरा हो। उपमहानगरपालिकाले के गर्यो? छजना बढै बढी उसो हामीले 6 जनाको ठाउँमा 10 जनाको लेऊ भन्यौँ, उसले 600 ठाउँमा 1200 दिन खोज्यो, कुरा त्यहाँ छ नि। त्यो भएको कारणले गर्दा अनि भ्रम छर्ने कुरा गर्यो के गरे ल नगर परिषदमा बस्ने नगर प्रतिनिधि पार्टीका चाहिँ दलगत नगर प्रतिनिधिहरूले हामीलाई सहमति दिनुभयो, त्यस कारणले यसले विशुद्ध रूपमा कसलाई बढी असर गर्यो त? मिडल क्लास फ्यामिलीलाई एकदमै होइन, मध्यमवर्गीय जो परिवार छन् उनीहरूलाई बढी गऱ्यो, करिब करिब 4 गुणासम्म चाहिँ बढी राशो तिर्नु पर्यो। एकदमै एकदमै ठुला करदाता उम्की होइन, एकदमै तर यो उम्किनमा पनि कतै कतै चाहिँ स्थानीय पार्टीका राजनीतिक दलका स्थानीय जुन नेतृत्ववर्ग छ नि उनीहरूको भूमिका पनि अहम छ भन्ने कुराहरू आउन थालेको छ नि बजारमा। कसको यस्तो हुन्छ, कसको के भूमिका छ भन्ने कुरा मलाई थाहा छैन, तर प्रष्ट पार्न भित्री कुरा के छ मलाई थाहा छैन होइन, भित्री इन्ट्रेस्ट कसको के छ मलाई थाहा छैन। तर अहिलेको सन्दर्भमा विराटनगर उपमहानगरपालिका जुन ढङ्गले कर चाहिँ घर जग्गा कर वृद्धि गरेका छ यो सन्दर्भमा चाहिँ के भने सबैभन्दा चाहिँ मार्का परेको भनेको मध्यमवर्गीय परिवारलाई हो, निम्न मध्यमवर्गीय परिवारलाई हो। त्यो भएको कारणले गर्दाखेरि यो पक्षमा हामी सबै एकै ठाउँमा छौँ, एक ठाउँमा छौँ, आवाज सबैले एकै ठाउँमा उठाएको छ, हाम्रो अरू केही एजेन्डा छैन। हिजोको दिन त फरक फरक जाँदाखेरि त कोही हुनुहुन्थेन, अहिले तपाईँहरूसँगै भएका व्यक्तित्व पनि कर चाहिँ कम गर्नुपर्छ ठुला वर्गलाई चाहिँ बढी कर भनेर माथिल्लो निकाय पुगेको पनि त दृष्टि होइन, त्यो भयो, त्यो कुरा भयो, त्यसैले पनि त आज त एउटा भूमिका त होइन, ठिकै हो, त्यो भयो होइन, त्यो एउटा समयमा भयो, नैतिक रूपमा हामीले हाम्रो पनि सामान्यतः समर्थन रहेकै हो हिजोको सन्दर्भमा, किनभने जनताले उठाइसकेको मागहरू एउटा राजनीतिक दलको नेताको हैसियतले राजनीतिक पार्टीको हैसियतले सामान्यतः समर्थन जनाउनु कुनै पाप होइन।
जनताले उठाइसकेको मागलाई सम्बोधन गर्ने सन्दर्भमा हिजो 200,000 उठाउनु भयो, आज 50,000 उठाइराख्नु भएको छ। हिजो 200,000 उठाएको कुरा त आज गौण भयो नि त, 50,000 उठाइसके पछाडि। त्यो भएको कारणले गर्दाखेरि हिजो 200,000 उठाउनु भयो, हामीले नैतिक समर्थन जनायौँ। तर हिजोको कुरा गलत भयो भनेर फेरि आज 50,000 उठाउँदैन, त्यो कुरालाई फेरि अहिले हामी समर्थन गरिराखेका छौँ। अब भोलि यो कुरा फेरि गलत भयो, 1,00,000 चाहिँ जनताले उठाउँदैन, त्यो कुरालाई फेरि हामीले समर्थन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो भिजन प्रष्ट छ। हाम्रो भिजन के प्रष्ट छ भने नगरपालिकाले लिएको कर हिजो एउटा चाहिँ सम्भ्रान्त वर्गलाई लक्षित गरेर कर घट्यो घट्यो नि होइन। त्यही कारणले गर्दाखेरि अहिले सामान्यत मान्छेको बुझाइ के छ भने त्यही कारणले गर्दाखेरि अहिले बढी मार्का पर्यो भन्ने छ। अहिले पनि त उहाँहरूलाई त घटेकै छ नि होइन, अहिले पनि घटेकै छ होइन, फाइदा छ। हिजो के थियो भने सबैभन्दा बढी उहाँहरूलाई थियो हिजोको सन्दर्भमा है, हिजोको सन्दर्भमा सबैभन्दा बढी उहाँहरूलाई थियो नि त। अहिले चाहिँ अहिले घट्यो, उहाँहरूलाई राहत भयो, हिजो राहत हुने मान्छेलाई अहिले आहत भयो। प्रश्न चाहिँ हजारौँजनालाई आहत भयो, त्यो भएको कारणले हजारौँजनाले उठाएको आवाज ठिक हो नि त। हामीले मान्दाखेरि राजनीतिक दलको दृष्टिकोणबाट हेर्दाखेरि हामीले त्यो आँखाबाट हेर्दाखेरि हजारौँजनाले उठाएको चाहिँ आन्दोलन उहाँहरूको माग ठिक हो नि त। त्यो भएको कारणले गर्दाखेरि हिजोको सन्दर्भमा त्यो ठिक थियो, उहाँहरू मार्कामा पर्नु भएको थियो, उहाँहरूले आन्दोलन गर्नुभयो। अब मेरो पार्टीको तर्फबाट म नै थिएँ त्यतिखेर नगर पर्छ, मैले एउटा सदा सहायता व्यक्त गरेँ, त्यो नगरेको कुरा मैले गरिनँ भन्न मिल्दैन, गरेँ। तर त्यो हिजोको सन्दर्भमा थियो, तर हिजोको कुरालाई अब आज समय उल्ट्यो नि त, परिस्थिति फरक भयो नि त, दीर्घकालीन सोच बनाउन सकेको भए यो यस्तो ल यस्तो हो। हिजो के हो भने अहिले जुवारी पनि होइन, यसलाई जुवारीको रूपमा हामीले बुझ्नु हुँदैन है, यसलाई जुवारीको रूपमा महानगरपालिकाले प्रेस कन्फरेन्स गर्छ, तपाईँहरू त्यसको भोलिपल्टै पछिपल्टै गरिदिनुहुन्छ ठिक हो होइन। यस्तो यसलाई जुवारी नभनौ, यो राज्य र जनता बिचको एउटा चाहिँ छलफल हो कि सबभन्दा गलत बुझाइ यही छ, अहिले सबभन्दा गलत बुझाइ यही छ। कार्यकारी प्रमुख गोपाल रेग्मी एउटा व्यक्ति हो, हामीले व्यक्तिसँग लडाइँ लड्नु जरुरी हो। उहाँले विकास गर्नुभयो, त्यो सिस्टमको हामीले विरोध गरे हो, जुन नियम उहाँले बसाउन खोज्नुभयो त्यो नियमको हामीले स्थानीय सरकारको कुरा गरौँ, त्यही त मैले सरकारको कुरा गरिरहेको छु, स्थानीय सरकारको कुरा गरौँ। स्थानीय सरकार विराट उपमहानगरपालिकाको सन्दर्भमा स्थानीय सरकार भनेको त नगरपालिका हो, विराट उपमहानगरपालिका हो। स्थानीय सरकारको हैसियतले उहाँले जुन खालको गतिविधि गर्नुभयो त्यो गलत छ, यो सच्याउनु पऱ्यो, त्रुटिपूर्ण छ भनेर हामीले माग राख्यो। जुवारीको रूपमा नबुझौँ यो, यो राजनीतिक हामी सबैले बुझ्ने कुरा के भने पानी माथिको उघानो बन्न खोज्दै हुनुहुन्छ भन्ने छ कि विराटनगरवासीलाई, यो एकदम गलत हो, यो गलत आरोप हो, त्यही नै देखिरहेको छ भनिन्छ, 100% गलत आरोप हो। तपाईँहरू आफ्नो ठाउँमा हामी सही छौँ भन्ने हुनुहुन्छ, उपमहानगरपालिका सरकारी तौरबाट हामी सही छौँ भन्ने कुरा अगाडि बढाइरहेछ, विराटनगरवासीले भोलि के हो भनेर छर्लङ्गमा बुझ्नुहुन्छ, गल्ती कहाँबाट भएको छ, सुरुवात कहाँबाट भयो होइन, गल्तीको सुरुवात कहाँबाट भयो र गल्ती कहाँबाट भएको छ भन्ने कुरा विराटनगरवासीले त बुझिसक्नु भएको छ। तर केही बुझ्न बाँकी हुनुहुन्छ, बुझेर पनि बुझ पचाउने विराटनगरवासी पनि हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नेवाला हुनुहुन्छ। त्यो द्वैत चरित्र जुन हुन्छ नि पोलिटिक्समा देखिन्छ नि, त्यसका कारण पनि रणभूमिमा विराटनगरवासी भए भनौँ जनता पर्छ नि, अहिलेको केसमा नि त्यो होइन, अहिलेको जुन केस छ नि अहिलेको यो नगर त्यही होइन। त्यही मैले जोड्न खोजेको कुरा, केही समय अगाडि तपाईँहरू चाहिँ कुनै अर्को दलको नेतृत्व चाहिँ नेताहरू पुग्नु भएको थियो, ठुलाहरूलाई कर बढी भयो भन्दै कम गराउन पुग्नु भयो होइन, र उहाँहरूले कुन तपाईँहरूको समर्थन पनि रह्यो होला। मैले भने सुरुमै भने यो समय हिजोको सन्दर्भमा अघि जोडे अघि नै जोडिसकेँ नि यो कुरा, अब उहाँहरूलाई कम भयो यसपालि, त्यसमा पनि आभार त छ नि, आभार छ यस्तो हो कि मैले अघि नै भने नि हिजोको सन्दर्भमा त्यो ठिक थियो क्या, समय फेरियो नि त, हिजोको सन्दर्भमा त्यो ठिक थियो। अब के ठिक हुन्छ के ठिक हुनेछ त, ल अब के ठिक हुन्छ के ठिक हुनेछ भने यो मन्त्रालय म नगरपालिकालाई मात्रै पनि दोष थुपार्न चाहन्न म है, मैले भन्ने कुरा म नगरपालिकालाई मात्रै दोष थुपार्न चाहन्न, यो मन्त्रालयबाटै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट परिपत्र आएर त्यो आधारमा मैले कार्यान्वयन गरेँ भनेर नगरपालिकाले जवाफ दिइरहेको छ, त्यो तर्क उसले अगाडि सारेको छ।
अब यो मन्त्रालयबाट जुन चाहिँ निर्णय आयो यो निर्णय नै त्रुटिपूर्ण छ, यो निर्णय सच्याउनु पर्यो, यो निर्णय सच्याउनको निमित्त संयुक्त राजनैतिक दलहरू एक ठाउँमा आउनु पर्यो, टोल सङ्गठन, नागरिक समाज हामी सबै अहिले एक ठाउँमै छौँ र नगरपालिकाले समन्वयकारी भूमिका खेल्नु पर्यो। विराटनगरको सन्दर्भमा विराटनगरका जनताले यति कर तिर्न सक्दैनन् भन्ने कुरा त नगरपालिकाका सबै कर्मचारीलाई थाहा छ नि त, होइन? त्यो भएकोले स्थानीय सरकार नगरपालिका भएको कारणले स्थानीय जनताको आवाज मन्त्रालयसम्म पुर्याउन चाहिँ उहाँहरूले पहल गर्नु पर्यो। त्यसमा राजनीतिक दलले हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ र मन्त्रालयबाट जुन विधेयक पास भएर अहिलेको परिपत्र आएको छ त्यो सच्याउनु पर्यो। यो त्रुटिपूर्ण छ, यो त्रुटिपूर्ण चाहिँ निर्णय सचिएन भने धेरै जनताहरू त्योबाट चाहिँ निरुत्साहित हुने, निराश हुने परिस्थिति सिर्जना भएको छ र विराटनगरबाट बसाइ सर्ने स्थिति चाहिँ भोलि आउन सक्छ, यहाँबाट जनताहरू बसाइ सर्ने स्थिति भोलि आउन सक्छ। नमिताजी, अब यो कर बढेको सन्दर्भमा अहिले चाहिँ 10 लाखसम्मको लागि कर शून्य छ, होइन? दसदेखि 30 लाखसम्म 0.05 0.1% बढाइयो, जुन बढेको छ त्यो भन्ने भने त्यस सँगसँगै त्यसमाथि 50 लाखसम्म भने 0.17% छ, होइन, तिर्नुपर्ने भयो, जुन पहिले कति थियो 0.25%। ठुलो डिफरेन्सेस के 50 लाखमा? त्यही त भन्दैछु, यस्तो अवैज्ञानिक यो निर्धारण गरेको छ नि उहाँले किन यसरी निर्धारण गर्नुभयो छैन? यो कम्तीमा भने यो अहिले यो यो कर प्रणाली काठमाडौँ र विराटनगरमा हो, मेरो बुझाइमा काठमाडौँ र विराटनगर, काठमाडौँको सापेक्षता त ठिक होला, होइन, विराटनगरभन्दा काठमाडौँ धेरै माथि छ, हरेक हिसाबले माथि छ, तर विराटनगरको सापेक्षतामा यो कर प्रणाली ठिक छ कि छैन भन्ने बस नगरपालिकाले किन चलाउन सकेन कि? जुन परिपत्र आयो नि नगरपालिकाको दायित्व हो कि होइन? यो अहिले एकल, मैले अघि पनि जोडेँ, एकल निर्णय चल्छ, कार्यकारी प्रमुख गोपाल रेग्मी भयो नि, भोलि गोपाल रेग्मीको ठाउँमा अरू व्यक्ति भए पनि एकल निर्णय चल्छ भने जुन 2072-79 उहाँलाई परिपत्र आयो मन्त्रालय मार्फत संशोधन भएर, निमाली संशोधन भएर, यो विषयमा उहाँले किन छलफल चलाउन सक्नु भएन? यहाँका विज्ञसँग बसेर छलफल चलाउन सक्नुहुन्थ्यो, यहाँको नागरिक समाजसँग बसेर छलफल चलाउन सक्नुहुन्थ्यो, यहाँका राजनीतिक दलसँग बसेर छलफल चलाउन सक्नुहुन्थ्यो। उहाँले माथिबाट आएको करको दायराको जुन सिलिङ छ त्यो सिलिङको पनि बिचमा धेरै माथि टेकेर उहाँले यो निर्णय गर्नुभएको छ। न्यूनतम सिलिङ पनि त उहाँले प्रस्तुत गर्न सक्नुहुन्थ्यो नि त, न्यूनतम मापदण्ड पनि बनाउन सक्नुहुन्थ्यो नि त उहाँले। अनि यो भएको योभन्दा चाहिँ मोनोपोली निर्णय कहाँ हुन्छ ल भन्नुहोस् त? म पनि जनता हो, नगरवासी नै हो, म पनि, मैले नगरवासीको, म राजनीतिक दल एकछिन मैले राजनीतिक दल छोड्दिएँ, म एउटा नगरवासीको के लाग्छ तपाईँको बुझाइ के त? उहाँले यसरी एकल निर्णय गर्नुपर्नेको पछाडिको हाम्रो बुझाइ नै के हो भने उहाँले ठुला करदाताको प्रभावमा पर, नगरपालिका एउटा व्यक्तिलाई भन्दिनँ म, विशेष गरेर विराटनगर महानगरपालिका ठुला करदाताको चाहिँ एउटा प्रभावमा परेर यो निर्णय गरेका छन्। हिजोको दिनमा तपाईँहरू जस्तै नेताहरू पनि पर्नु भएको थियो नि त, त्यो हिजोको लागि अब त्यो सन्दर्भमा सन्दर्भ फेरियो नि त, सन्दर्भ फेरिएको छ। अब के हुनुपर्छ त त्यसो भए? तपाईँहरूले त केही दिन अगाडि गरेको प्रेस कन्फरेन्सका अनुसार हेर्ने हो भने त तपाईँहरू त अनसनमै पनि बस्छौँ, बस्न सक्छौँ भनेर पनि आउँछ, त्यो दिन पनि आउँछ। हामीले एकदम सदा सहायता व्यक्त गरेर अहिले नगरवासीको आवाज उठाएका छौँ, यहाँ राजनीतिक इन्ट्रेस्ट कसैको केही छैन, यहाँ धेरै आरोप प्रत्यारोप लाग्छ नि त सभाजीको, हामीले ठाउँ पायौँ तर हामीले त्यो क्लियर गर्दै पनि आएका छौँ। हाम्रो एउटै कुरा के हो भने यो कर घट्नुपर्छ, यो जुन ढङ्गले यो अहिले निर्धारण गरिएको छ यो सबै घट्नुपर्छ, अनि मात्रै एउटा छलफलको विषय अगाडि बढ्छ। घट्नुपर्छको सन्दर्भ कस्तो, सबै निमिटान हुनुपर्ने हो वा यथावत पूर्व यथावत हुनु पर्यो, हिजो जे थियो त्यही हुनु पर्यो। मैले एउटा सानो दृष्टान्त यहाँ बताउन चाहन्छु, अब केही उदाहरणहरू हेरौँ है। न्युरो अस्पताल छ, हामीले थाहा छ नि, हामीलाई न्युरो अस्पतालले हिजो 8,70,000 रुपियाँ अगाडिको वर्षमा उसले तिर्दोरहेछ, अहिले यो व्यवस्था भए अनुसार उसले 4,40,000 रुपियाँ उसले तिर्ने भनेर यो अहिले हामीले यो देखेका छौँ होइन। त्यस पछाडि ठुला करदाताको कुरा गर्दा नोबेल अस्पतालले हिजो 47 लाख रुपियाँ तिर्दोरहेछ, अहिले 27 लाखमा झर कति 20 लाख रुपियाँ हेर्नुहोस् है, प्रभाव हेर्नुहोस् है, यो ठुलाको प्रभाव कसरी पऱ्यो भनेको तपाईँ आफ्नै अनुमान गर्नुहोस्। त्यस पछाडि दिल्ली पब्लिक स्कुलले हिजो 11,40,000 रुपियाँ तिर्थ्यो, अहिले उसको घटेर 5,90,000 आएको छ। यस्ता त विराटनगरमा धेरै छन् नि त, ठुला घरमियाहरू के छन् नि त, यसको धेरै
प्रतिशत भइरहेको छ। अनि हिजो 2400 रुपियाँ कर तिर्ने करदाताले, एउटा मध्यम वर्गीय चाहिँ करदाताले 2400 तिर्ने, अलिक 4800 तिर्नु परेको छ। हिजो 13000 तिर्नले अब अहिले 39000 रुपियाँ तिर्नु परेको छ। हेर्नुहोस् है, एउटा घर चाहिँ 10 धुरमा एउटा घर बनाएको छ, दुई एक तले घर बनाएर बसेको छ, उसको अस्पताली रूपमा उसले चाहिँ कर तिरिराख्नु परेको छ। उसको प्रतिशत कति हो, कति मन परिछ क्या प्रतिशत पनि, प्रतिशत एउटा रेसियोमा हुन्छ नि त, सामान्य विज्ञानको नियम अनुसार। यो छलफल भएन, यो ढङ्गले नगरपालिकाले छलफल गरेन। हजुर, तपाईँहरूसँग कुनै पनि किसिमको छलफल नगरिकन पर्सेन्टेज बढाउने हिसाबमा नगरको उपमानहरूमा एक करोड लाग्यो ठुलो, मैले प्रष्ट भन्छु यो ठुला करदाताले उहाँहरूलाई प्रभावमा पार्ने। हामी यो संवाददा जारी राख्छौँ नमिता, एउटा छोटो कमर्सियल ब्रेक लिउँ, त्यसपछि थप संवाद जारी राख्छौँ। 10 मिनट कार्यक्रम पालो भएको छ, छोटो विश्रामको।